एउटा कुरामा कसरी हामी परमेश्वरप्रति लगनशील हुने, इमानदार हुने भन्ने बारेमा परमेश्वरको वचन ल्याउन चाहन्छु, जसद्वारा तपाईहरु मेरो आत्मिक उन्नति भएको होस्, हामी आशिषित भएका हौं। हामीलाई थाहा छ प्राय सबैलाई घर कसरी बन्छ हैन। यहाँको मान्छेलाई थाहा छैन होला, किनभने इट्टा सिमेन्टहरु लगाएको हुँदैन यहाँनिर। यहाँ काठपात के प्लास्टिकका चीजहरु हुन्छ, फलामका प्यानलहरु हुन्छन्। तर हामी इन्डियामा, नेपालमा हामीलाई थाहा छ घर बनाउनेहरूले के गर्छ त, इट्टा, सिमेन्ट, बलुवा, एउटा इट्टा भन्दा पनि सिमेन्ट, बलुवा को एउटा प्रपोर्सन मिसाउँछ हैन, मात्रा मिलाउँछ। 4/1 अनि राम्रो सिमेन्ट हो भने 6/1 सम्म मिसाउँछ। त्यो एउटा प्रोपोर्सन हो। घर सिमेन्टमा त ज्यादा लगायो भने हामीलाई सिमेन्ट त पक्रिने काम गर्छ नि त। सिमेन्टले पक्रिने काम गर्छ भने सिमेन्ट ज्यादा लगायो भने त्यसले फुट्छ, त्यसले पक्रिँदैन, फुट्छ त्यो। फेरि हैन, सिमेन्ट फारो गर्ने महँगो हो, बलुवा चाहिँ ज्यादा लगाउँ भनेर बलुवा ज्यादा लगायो भने त्यो फस उक्किएर झरिजान्छ। ठिक्क मिलाउनु पर्यो। सिमेन्ट बलुवा ठिक्क मिलायो भने त्यसले राम्ररी पक्रिन्छ। राम्रो प्रोपोर्सन 4/1 हैन। 1 भाग सिमेन्ट हो भने 4 भाग बलुवा। अनि बलुवा पनि जुनसुकै लाउनु भएन, धुलो भएको बलुवा हैन, बलुवा धोएर अथवा राम्रो बलुवा। यसको सबै मात्रा मिलायो भने मात्र पर्खाल बलियो हुन्छ। अनि आज यो विषयमा म तपाईहरुसँग बाँडचुँड गर्न चाहन्छु। हाम्रो विश्वास पनि केवल बाइबलको एउटा कुरा मात्र पक्रेर हामी जोडसँग अगाडि बढ्यौं भने हाम्रो विश्वास बलियो हुँदैन। आज भोलिको ट्रेन्ड के देख्छु? पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, प्रोफेसी, प्रोफेसी, प्रोफेसी। ज्यादा यो देख्छु म। तपाईहरु के देखिराख्नु भएको छ? प्रोफेसी मात्र पछ्याउँदै गयौं भने हाम्रो विश्वास बलियो हुँदैन। अनि आशिषको कुरा गर्छौं, आशिषको पछि मात्र कुद्यौं भने हाम्रो विश्वास बलियो हुँदैन। हामी टेढे क्रिस्चियन हुन्छ। टेढे क्रिस्चियन थाहा छ तपाईहरुलाई? सायद कतिजना अलि यस्तो हुनुहुन्छ नि, मलाई माफ गर्नु होला, उदाहरणको लागि भन्नु पर्यो। त्यो बाङ्गो हेर्ने क्रिस्चियनले मानिसहरूलाई अप्ठ्यारो भयो, मलाई हेर्दैछ भनेर सोचिरहेको हुन्छ त अर्कैपट्टि हेरिरहेको हुन्छ। यस्तो हुन्छ नि, यस्तो गरेर हेरेको हुन्छ हैन। हामी त्यस्तो हुन्छौं। हामीले हाम्रो अनि आई स्पेशलिस्टहरूले भन्छ हाम्रो भिजन, आँखाको भिजन 20/20 हुनुपर्छ। मायोपिया, अनि कुनै केपिया भन्ने हुन्छ आँखाको त्यो ब्यालेन्स गर्ने। हाम्रो भिजन 20/20 चाहिँ एकदम राइट ब्यालेन्स हो। हाम्रो भिजन 20/20 गयो, अब 2021 छ। हाम्रो न्यू लाइफ गोस्पल चर्च काठमाडौँको चाहिँ हाम्रो भिजन 2020 गयो। तपाईहरुको के थियो मलाई थाहा छैन। जहाँसम्म लाग्छ न्यू लाइफ गोस्पल चर्च काठमाडौँले भिजन 2020 मा बस्यौं, किन हाम्रो लागि त्यो ठूलो जाँच भयो। पेन्डेमिक जाँच थियो। हामी कति स्थिर बस्यौं त्यो आपद विपदमा, समस्याहरुमा कति स्थिर बस्यौं, कति आत्मा जित्यौं हैन। धेरै विश्वासीहरुको एउटा प्रब्लम के छ भने धेरै आत्मा जित्नु पर्छ म त। आत्मा जित्नु मात्रै न, त्यो जितेको आत्मालाई हुर्काउनु पनि ठूलो जिम्मेवारी हो। ब्यालेन्समा हामी हिँड्नु पर्यो। अनि कतिपल्ट पवित्र आत्मा, अनि कति अन्य भाषा पुलपिटबाट बोलेको छ, प्रचार गर्दा बोलेको छ, त्यो रङ छैन। तर त्यसको पछाडीको मोटिभ के हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईहरु म सेवा गर्छौं, रात दिन सेवा गर्छौं, तर हाम्रो मोटिभ के हो? मान्छेले हामीलाई यति भयंकर सेवा गर्ने मानिसहरु रहेछन् भनेर भनोस् भन्ने हाम्रो चाहना हो कि परमेश्वरसँग वास्तवमै हामी लीन भएका छौं, परमेश्वरलाई नै त्यति प्रेम गर्छौं? त्यो महत्त्वपूर्ण कुरा हो। यसका म आज सामान्य क्रिस्चियन जीवनमा चाहिने इन्ग्रेडियन्ट्सहरु हैन, रेसिपीहरु जसले चाहिँ हाम्रो आत्मिक वृद्धि र हामीलाई आशिषित क्रिस्चियन बनाउँछ, त्यो बारेमा तपाईहरुसँग समय लिन चाहन्छु। अहिले 12:06 गएछ। आज्ञा पालन, परमेश्वरको भय र संगति हाम्रो आशिष र आत्मिक वृद्धिका आवश्यक
वस्तुहरू हुन् भन्ने बारेमा तपाईहरुसँग म शेयरिङ गर्न चाहन्छु। धेरैपल्ट म भन्छु म ब्यालेन्समा हिँड्न चाहन्छु। यहाँ त गाडी कुदाएको छुइनँ, नेपालमा मेरो गाडी छ, गाडी कुदाउँछु। म ठिक गाडीको बीच भागमा हिँड्न चाहन्छु। बीच भाग भन्नाले उताको अर्को लेन होइन, मेरो लेनको बीच भागमा हिँड्न चाहन्छु। त्यहाँ ताकि अपोजिट लेनबाट, अब यहाँ पो त्यस्तो छैन त, यहाँ त डिभाइडर पनि कत्रो रोडै जत्रो छ। वहाँ त डिभाइडर त हुँदैन, लेन मात्र हुन्छ। उताको गाडीले मेरो दाहिनेपट्टिको गाडीको आँखा फुटाइदिएको चाहन्न। अनि म पनि देब्रेपट्टि हाम्रो लेन हाम्रो ठिक ड्राइभ साइड उल्टा हुन्छ यहाँ तर उताको। देब्रेपट्टि ज्यादा चेपेर पेडेस्ट्रियनहरूलाई हिँड्ने मान्छेहरूलाई हिर्काउन चाहन्न। म बीचमा बस्न चाहन्छु ताकि म दुर्घटना पर्न चाहन्न। हाम्रो पनि क्रिस्चियन जीवन त्यो हो। आज हामी कुनै पनि सबै कुरा आवश्यक छ, सबै कुरा आवश्यक छ, तर परमेश्वरले के चाहनुहुन्छ ती सबै आवश्यक कुराहरूलाई हामीले सन्तुलित रूपमा प्रयोग गरौँ। डायबिटिजको बारेमा, मुटुको हाम्रो जीवनको, हाम्रो शरीरमा धेरै समस्या आउँछ, विभिन्न समस्याहरू, डायबिटिज, ब्लड प्रेसर अनि हार्ट प्रब्लम, धेरै समस्याहरू हुन्छ। यी समस्याहरू वास्तवमा सर्वा रोग होइन यो, तर हाम्रो आफ्नै खानपिनको सन्तुलन नभएको कारण, हाम्रो सुताइ आरामको सन्तुलन नभएको कारण यी बिमारहरू हाम्रो शरीरमा आउँछ। जस्मिन लामो लङ ग्रेन बासमती जस्मिन राइस मिठो छ, सुगन्धित छ भन्दै ब्रेकफास्टमा पनि त्यसको चाम्रे खाने, लन्चमा त्यसको भात खाने, अनि स्न्याक्समा दिउँसो पनि अलिकति चाम्रे बनाएर खाने, फ्राई राइस खाने, साँझमा पनि फेरि मिठो छ भने धेरै खाने, त्यो मान्छेले चाँडै डायबिटिज पाउँछ। के त सन्तुलन मिलेन। यहाँको मान्छेहरूले पनि त्यही हो, सागै खाँदैन, काँचो साग यति स्यान्डविचमा या केमा चेपेर प्लाट्टै खान्छ, सकियो। विभिन्न रोगहरू आउँछ। त्यसकारण परमेश्वरको वचन पनि त्यही हो। कुनै परमेश्वरको वचनमा सबै चाहिन्छ। पवित्र आत्मा एकदम हामीलाई चाहिन्छ, तर पवित्र आत्मा भन्दै उफ्रिँदै कुद्यो, तर अरू भाग छोड्यो भने त्यो मान्छे पड्किन्छ, कहाँ गएर ठोकिन्छ, मजाले दुर्घटनामा पर्छ। पवित्र आत्मा त्यो अस्ति पाइसक्यौँ भन्दै चुपचाप बसिराख्ने मान्छे पनि के हुन्छ त, हिँड्दा सुकेर घस्रिएर पम्चर भएर जान्छ। सबै ब्यालेन्समा ल्याउनु पर्यो प्रियहरू, ब्यालेन्समा। किनभने हाम्रो क्रिस्चियन जीवन ब्यालेन्सको जीवन हो। अनि यी तीनवटा कुराहरू म तपाईहरुसँग आज शेयरिङ गर्छु। पहिलो सामुएल 15:22 सबैलाई थाहा छ त्यो। त्यहाँनिर त्यो सेगमेन्टमा के छ भने खण्डमा, तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभुको आज्ञा पालन नै रुचाउनुहुन्न र? हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हो। यो आज हाम्रो 90% क्रिस्चियनले हामी कहिले पनि ध्यान दिँदैनौँ। होम बलि र बलिदान भन्दा बेसी परमप्रभुको आज्ञा पालन रुचाउनुहुन्न र परमप्रभुले? हामी दशंश ल्याएर दिएका छौँ, भेटी लिएर दिएका छौँ, प्रार्थना गरेका छौँ, बाइबल पढेका छौँ, डाँडाको प्रार्थना, खोल्साको प्रार्थना, मैदानको प्रार्थना, फास्टिङ प्रार्थना, सोमबारे फास्टिङ प्रार्थना, आइतबारे फास्टिङ प्रार्थना, एकादशीको फास्टिङ प्रार्थना पनि गरेकै छौँ। तर एउटा कुरा बिर्सिन्छौँ, परमेश्वरले आज्ञा पालन नै धेरै रुचाउनुहुन्न र? अनि मेरो जहिले पनि एउटा प्रश्न, म अन्य भाषा बोल्छु, सायद मेरो जेनेरेसनमा अनि मेरो क्षेत्रमा अन्य भाषा, पवित्र आत्माको बप्तिस्मा, दान वरदानको पहिले बिकुल फुक्ने मध्येमा म पनि एउटा हुँ। मेरो क्षेत्रमा भन्दैछु, मैले नेपालमा भन्दै छुइनँ, संसारमा भन्दै छुइनँ, जहाँ म बस्थेँ, जहाँ सेवा गर्थेँ, मेरो एरियामा धेरै थिए होला, तीमध्ये म पनि एउटा हुँ। पवित्र आत्माको दान वरदान बप्तिस्मा, अन्य भाषाको बिकुल फुक्ने।
तर मेरो एउटा प्रश्न, ती सबैभन्दा ज्यादा मैले परमेश्वरको वचन आज्ञा पालन गरेको छु कि छुइनँ? इमानदारसँग दशांश दिने मान्छे मध्ये म पनि हो। दशांश निरन्तर दिइरहेको छु, तर दशांश मात्र दिइरहेको छु कि परमेश्वरको अरू वचन पनि म पालन गर्दैछु कि छुइनँ? परमेश्वर त्यो हेर्नुहुन्छ। आज्ञा पालन भन्दा बलिदान उत्तम हो भन्दा आज्ञा पालन गर्ने मानिसहरू हुनेछन्। बलिदान चढाउने मानिसहरू भन्दा पनि म लाउँदिनँ, बलिदान चढाउने मानिसहरू तर आज्ञा पालन नगर्ने मानिसहरू स्वर्गमा हुने छैन। कतिपल्ट परमेश्वरलाई हामी आफू जस्तो सोच्छौँ र यति गरेको छ नि त्यसकारण यसलाई चाहिँ हामी जान दिउँ भन्छौँ नि, त्यस्तो परमेश्वरले गर्नुहुन्न। उहाँले राखिदिनु भएको छ मापदण्ड, त्यहाँदेखि उहाँ आफैले पनि केही गर्नुहुन्न। त्यो मापदण्डमा हिँड्ने काम तपाईँ र मेरो। म एक दुईवटा घटनाहरू ल्याउँछु। पहिलो लुकाको 5 अध्यायको 1:11 हामी सबैलाई थाहा छ, त्यो आज्ञा पालन जहिले पनि हाम्रो जीवनमा आशिष ल्याउँछ। आशिषहरू आज्ञा पालनसँग जोडिएको हुन्छ। हामी जोडिएको भनेर त्यति शब्द प्रयोग गर्दैनौँ, हामी गाँसिएको हुन्छ भन्छौँ। यो जोडिएको चाहिँ अलिकति के हो त, अलिकति विकासे भाष शब्द हो। यो मान्छेलाई जोडिएको भन्दा के अरे गाँसिएको भन्दा जोडिएको भन्न रुचाउँछन् मान्छेहरू, तर म गाँसिएको भन्छु किनभने त्यो मेरो गाउँले ठेट भाषा हो। मानिसहरू एक आपसमा गाँसिएका हुन्छन्, रुख र लहरा गाँसिएको हुन्छ। जहिले पनि तपाईँ र मेरो आशिष आज्ञा पालनसँग गाँसिएको छ। परमेश्वरका सारा आशिषहरू आज्ञा पालनसँग गाँसिएको छ, त्यो एक्लै छैन। अनि मानिसहरूले परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेला गरिरहेका थिए। अनि उहाँ गनेसरेत तालको, यो गनेसरेत गालिलको समुद्र हो, यसलाई गालिलको समुद्र, चिन्नासरेत पनि भन्छ, गनेसरेत भन्छ, अनि टाइबेरियसको समुद्र पनि भन्छ। धेरै नाम छ गालिलको समुद्रको। अनि उहाँ गनेसरेत किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा 2वटा डुङ्गा देख्नुभयो, तर जलहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। यो सिमोन पत्रुस, पछि प्रभुले नाम बदलिदिनु भयो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नुभएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुजी हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्न इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा उनीहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्देका छोरा याकुब र यूहन्ना पनि छक्क परे। हेर्नुहोस्, यहाँ मलाई यस्तो लाग्दैन पत्रुसले त्यहाँ जाल धुँदै गर्दाखेरि सिमोनले प्रभु येशूको वचन सुन्दै थियो जस्तो मलाई लाग्दैन, किनभने ऊ आफ्नो धुनमा थियो। तर प्रभुले के गर्नुभयो त, सित्तैमा सिमोनको डुङ्गा प्रयोग गर्नु भएन। सिमोनलाई त्यसको भाडा दिन चाहनुहुन्थ्यो। त्यो भाडाद्वारा सिमोनलाई उनको डुङ्गा चलाउने व्यक्ति को हुनुहुन्छ भनेर चिनाउन चाहनुहुन्थ्यो। उहाँले भन्नुभयो, सिमोन, यो डुङ्गा अलिक गहिरोमा लगेर हान त। सिमोन त्यति बेला लगभग 30 वरिपरिको जवान मानिस थियो। रातभरि जाल हानेर तिनीहरू थाकेर लखतरान भएका थिए।
सम्भव तिनीहरू निराश पनि थिए। अनि उनले भन्छ, हामीले रातभरि हानेर पनि केही त पारेनौं, केही पारेनौं। रातभरि हामीले मेहनत गर्यौं, केही फेला पारेनौं। तर तापनि तपाईको वचन अनुसार म हान्नेछु, तपाईको वचन अनुसार म जाल हान्नेछु। अनि उसले हान्यो, अनि माछा पर्यो। यति धेरै पर्यो कि अरूलाई बोलाए। अनि त्यति बेलाको माछा मार्ने जहाज लगभग लामो भनेको 20-25 फिटसम्मको हुन्थ्यो। माछा मार्ने जहाज त्यो भरियो। तिनीहरूले माछा मार्न थालेपछि लाइफमा त्यतिको माछा कहिले पनि पारेका थिएनन्। जाल त्यो ढुङ्गा भरियो। अनि सिमोनले थाहा पायो, यो व्यक्ति एक्स्ट्रा अर्डिनरी व्यक्ति हो, यो चान्चुने व्यक्ति होइन। उसले, प्रभु म पापी हूँ। उसले रियलाइज गर्यो यस्तो कुरा ईश्वर व्यक्ति बाहेक कसैले पनि गर्न सक्दैन। किनभने एउटा ढुङ्गा होइन, उनीहरूसँग भएको अरू ढुङ्गा पनि भरिएको थियो। अनि त्यो सबै कुरा एउटै कुराले भयो, सिमोनको प्रभुको कुराको आज्ञा पालनले। उसलाई थाहा थियो, ऊ एक्सपर्ट थियो माछा मार्न, जाल हान्नु। जहाँ जहाँ माछा पर्न सक्छन्, माछा चर्न आएको हुन्छ, ती ठाउँमा रातभरि उनीहरूले खेदो गरेका थिए, हाने एउटै माछा परेको थिएन। तर आज एउटा व्यक्तिले हिजो कतिपल्ट हानेको ठाउँमा त्यही हान्दाखेरि त्यत्रो माछा पर्नु भनेको चान्चुने कुरा थिएन। हामी के बुझ्छौं त? परमेश्वरको आज्ञा पालन गरेर नकारात्मक परिस्थितिहरूलाई पनि परमेश्वरले हाम्रो पक्षमा ल्याइदिनुहुन्छ। आज्ञा पालन महत्त्वपूर्ण कुरा हो। अन्तिममा प्रभु येशू उठाइने बेलामा यो चेलाहरूलाई बोलाइएको समयमा थियो यो। अब प्रभु येशूले ब्याकस्लाइड भएर गएका चेलाहरूलाई वापस बोलाउनु पनि त्यही कुराको प्रयोग गर्नुहुन्छ। त्यसपछि चेलाहरू कहाँ? तिबेरियस, अघि गन्नेसरेत थियो, अब तिबेरियस एउटै समुद्रको नाम हो। तिबेरियस समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। म यूहन्ना 21 अध्यायको 1देखि 11 पढ्दैछु। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस। अब अघि सिमोन थियो, अब पत्रुस पनि थपिएको छ, किनभने ऊ प्रभुमा आउनुभन्दा अगाडि उसको नाम सिमोन थियो। सिमोन भनेको अस्थिर, कर्कोलोको पातमा पानी कसरी बग्छ त्यस्तो अस्थिर सिमोन भनेको। प्रभु येशूले बोलाएपछि उहाँको नाउँ राखिदिनु भयो पत्रुस। अब यहाँ चाहिँ के छ त? प्रभुले पुरा नाउँ बोलाउनुहुन्छ। त्यहाँ सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गलिलका काना नगरको नथानेल, जब्दियाका 2 छोराहरू, उहाँका चेलाहरू मध्ये अरू 2 जना एकसाथ थिए। लगभग होल प्रभुका प्रेरितहरू त्यहाँ थिए। तर तिनीहरू प्रभुको राज्य बढाउने कुरामा, आफ्नो बोलावट पूरा गर्ने बारेमा तिनीहरू अन्योलमा थिए, किन प्रभु हुनुहुन्न थियो। उनीहरूले 3.5 वर्षमा सारा इन्फर्मेसन लिएका थिएनन्। मलाई बडो खुसी लाग्छ पवित्र आत्माको बारेमा कुरा गर्दा। प्रभु यीशुले पहिले भन्नुभएको थियो, म शान्तिदाता पठाउने छु, शिक्षक पठाउने छु, उहाँले तिमीहरूलाई सिकाउनु हुनेछ। म जे कुरा अहिले 3.5 वर्ष मैले सिकाएँ त्यो पूरा भएको छैन, तर म जाँदैछु, मेरो समय आयो। प्रेरित 2 अध्यायको 1देखि 4मा आउनुहुने पवित्र आत्माले तिमीहरूलाई बाँकी कुरा सिकाउनु हुनेछ। पवित्र आत्माले बाँकी कुरा हामीलाई सिकाउनुहुन्छ। अनि ती सिकाएका कुराहरू प्रेरितको पत्रहरूमा छ। त्यो सबै प्रभु येशूले पवित्र आत्मा थ्रु सिकाउनु भएको कुरा हो। त्यसकारण हामीले नजरअन्दाज गर्न सक्दैनौँ। आज कतिले कुनै पत्रको लिएर अरूलाई बाइपास गरे जस्तो हामी गर्न सक्दैनौँ। त्यो पवित्र आत्माले नै सिकाउनु भएको, पत्रुसले लेखेको, पाउलले लेखेको भन्दै हामी यो मान्छेले लेखेको भन्न सक्दैनौँ। त्यो सब मान्छेले लेखेको हो। मान्छे एउटा
मेसिनरी जस्तो, तर प्रेरणा पवित्र आत्माबाट आएको। धेरैले भन्छ पाउल दुःखमा परेर लेखेको कारण दुःखको कुरा छ, होइन। त्यो पाउलको आफ्नो इमोसन लेखेको होइन, पवित्र आत्माले के लेख भन्नुभयो त्यो लेख्नुभयो। पुरानो समयमा पवित्र आत्माले मानिसहरूलाई प्रेरणा दिएर लेखाउनुहुन्थ्यो भनेर लेखेको छैन। पुरानो जमानामा पहिले पवित्र आत्माले पवित्र मानिसहरूलाई प्रेरणा दिएर लेखाउनुहुन्थ्यो। त्यसकारणले परमेश्वरको वचन बोल्ने अगमवक्ताहरू पवित्र जीवन जिउँथे। त्यसै अगमबानी बोलेर हुँदैन, लाइफ पनि पवित्र हुनुपर्छ। व्यभिचार नगर्नु मात्र पवित्र होइन, परमेश्वरको वचन हरेक कुराहरू पालन गर्नुपर्छ। रिस र क्रोधले भरिएका छौँ भने अलरेडी हामीले आफूलाई अपवित्र बनाइसक्यौँ। तीतोपना र ईर्ष्याले भरिएका छौँ भने, बदलाको भावनाले भरिएका छौँ भने हामी अपवित्र भइसक्यौँ। अनि यस्तो मानिसहरूबाट परमेश्वरको प्रेरणादायक वचन आउन सक्दैन, किन बाइबलले भन्छ पवित्र मानिसहरूद्वारा पवित्र आत्मा बोल्नुभयो। अनि यहाँ के भन्छ भने सिमोन पत्रुसले तिनीहरूलाई भने म माछा मार्न जाँदैछु, किनभने पत्रुस प्रवक्ता थियो सबै चेलाहरूको। प्रभुले चेलाहरूलाई हेरेर सोध्नुहुन्थ्यो, सिमोन फुत्तै निस्केर जवाब दिइहाल्थ्यो। ऊ एकदमै छटपटे थियो। अनि उसमा एउटा लिडरसिप थियो उसँग। अनि सबैले उसलाई पछ्याए। हेर्नु, चुपचाप बस्ने मान्छेलाई पछ्याउँदैन, कसैले पछ्याउँदैन चुपचाप, किनभने उनीहरूले केही मार्गदर्शन पाउँदैन। त्यसैले लिडर्सहरू जम्मै ज्यादा बोल्ने हुनुपर्छ भनेको होइन मैले। अनि म माछा मार्न जाँदैछु, गार्जन जस्तो थियो पत्रुस चेलाहरूको। अब उसले जान्छ भने तिनीहरूले उनलाई भने हामी पनि तिमीसँगै आउँछौँ। तिनीहरू गएर डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पक्रेनन्। बिहान हुन लागेको थियो, येशू किनारामा खडा हुनुभयो, तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भने चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। अनि तिनीहरूले जाल हाने। माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, यो प्रेम गर्नुहुने चेला भनेको यूहन्ना हो, उहाँ प्रभु पो हुनुहुँदो रहेछ। तपाईको आङ झिरिङ्ग भएन? उहाँ प्रभु पो हुनुहुँदो रहेछ। 3.5 वर्ष अगाडिको कुरा यूहन्नाले पत्रुसलाई, सिमोनलाई सम्झाउँछ। 3.5 वर्ष अगाडि तपाईलाई दाहिनेपट्टि गएर गहिरोमा हान भन्नुभएको होइन? त्यति बेला जहाज डुङ्गाले थाम्न नसक्ने गरी माछा परेको होइन? उहाँ त प्रभु पो हुनुहुँदो रहेछ। यहाँ चेलाहरूले प्रभुको आज्ञा पालन, पहिलो आज्ञा पालनले तिनीहरू प्रेरितको रूपमा चुनियो। दोस्रो आज्ञा पालनले तिनीहरू रिस्टोर भए। आफ्नो जीवनको मकसद के हो उनीहरूले थाहा गरे, किन प्रभुले उनीहरूलाई बोलाउनु भयो। अनि यहाँ के भन्छ भने, यो सुनेर पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपे। उ नाङ्गै रहेछ, राति अब सबै त्यस्तै हुन्छ क्या, जाल हान्ने ठाउँमा सबै नाङ्गै रहेछ। उ त उसले लुगा बेरेर समुद्रमा फाल हाने, अनि ऊ पौडिँदै पहिले आयो। यहाँ लेखेको छैन, तर कति बाइबलमा ल्याएको छ ब्रेकेटमा। ऊ पौडिँदै आयो। उसले चेलाहरूलाई पर्खिराखेन, भाइहरूलाई पर्खिराखेन, प्रभुकोमा आयो। किन पहिले पनि उसले भनेको थियो, प्रभु म पापी मानिस हुँ, मबाट जानुहोस्। अब उसले त्यो भन्दैन यो मेरो प्रभु हो भनेर। तर यो सबै कुरा के भयो त? आज्ञा पालनले। आज तपाईँ र मैले कतिपल्ट आज्ञा पालन गरेका छैनौँ? आज्ञा पालन गरेका छैनौँ, आशिष गुमाएका छौँ, प्रभुको समीपता गुमाएका छौँ। अनि यहाँ के भन्छ भने
153वटा ठुला ठुला माछा पक्रे। 153वटा, एक्ज्याक्टली 153वटा। तर त्यो पहिलोपल्ट प्रभुले जाल हान्नु लाउँदाखेरि थामी नसक्नु गरी ढुङ्गामा आए। तर यो लास्ट चान्समा 153वटा ठुल्ठुला माछा आए। त्यसले पनि धनी ढुङ्गा धनी डुबायो। आज यो अन्तिम दिनहरुमा छौं। चर्चमा आउने सबै मान्छे स्वर्ग जाँदैन। कतिलाई झनक्क रिस उठ्छ होला यो मेरो कुरा सुन्दाखेरि। यत्रो हामीले सबै त्यागेको व्यर्थ भयो त? हामीले हाम्रो प्यारो धर्म छोडेको व्यर्थ भयो त? त्यहाँ तङ्बा खान पाउँथ्यौं, तीन पाने खान पाउँथ्यौं, कति मजा थियो। आहा, देवी देवताहरू, आहा, चाडबाडमा कति नाच्थ्यौं, कति मजा गर्थ्यौं। यत्रो सबै छोड्नु पर्यो। बल्ल बल्ल यहाँ क्रिसमसको बेला नाच्न लाउँछ। यहाँनिर बल्ल न्यू इयरमा नाच्छौं। त्यहाँ त डेली नाच्थ्यौं, कति राम्रो थियो। सबै छोडेर आयौं। अब डीके दानियलले भन्छ चर्चमा आउने सबै स्वर्ग जाँदैन भनेर। कि यो मान्छेको पेचकस, दिमागको पेच लुज भएको छ? 153वटा माछा मात्र थियो त्यहाँ। असंख्य मानिसहरू चर्चमा आउँछ। यस समयमा एउटा चर्चमा 11 लाख मेम्बरहरू छ। एउटा चर्चमा 9 लाखसम्म छ। यो देशमा एउटा चर्चमा एक हप्तामा 40-45 हजार मानिसहरू चर्चमा सेवा गर्न आउँछन्। प्रभुले लास्ट जालमा जाल तान्नुहुँदा 153वटा, एक्ज्याक्टली 153वटा माछा थिए। स्वर्गमा बिना संख्याको मानिसहरू हुने छैनन्। स्वर्गमा एक्ज्याक्ट संख्यामा त स्वर्गमा हुन्छ। पपुलेसन एक्सप्लोसन भएको छ स्वर्गमा। असंख्य गर्नै नसकिने गरी मानिसहरू हुने छैनन्। परमेश्वरले सबैको निधारमा छाप लगाइदिनु भएको छ। आज चर्चमा आउने सबै स्वर्ग जाँदैन। त के परमेश्वरले आदिलाई वापस जाऊ भन्नको लागि हामीलाई बोलाउनु भएको हो? होइन, परमेश्वरले कहिले त्यो भन्नुहुन्न। आज तपाईँ र म परमेश्वरको आज्ञा पालन गर्छौं कि गर्दैनौं, त्यसले हामी स्वर्ग जाने हाम्रो निश्चयता त्यहाँनिर छ। आज धेरैले सोचिरहेको छ हाम्रो उद्धार घुम्दैन। उहाँले उद्धार दिने अनि फेरि लिने गर्नुहुन्न। त्यसकारण हाम्रो उद्धार घुम्दैन। जन वेस्लीले भनेको थियो, जन क्याल्भिनले उद्धार घुम्दैन भनेर करोडौं क्रिस्चियनहरूलाई नर्क पठायो भनेर। जे गर्दा पनि हुन्छ, इनाम मात्र घुम्छ, स्वर्ग गुमाउँदैनौ, उद्धार गुमाउँदैनौ भनेर। परमेश्वरले दिनुभएको उद्धार उहाँले वापस लिनुहुन्न। तर तपाईँ र मैले पापमा जिएर अनज्ञाकारिताले हामीले त्यो उद्धारलाई वापस फ्याँक्छौं। म कहिले विश्वास गर्न सक्दिनँ एउटा क्रिस्चियन जसले अनज्ञाकारिताको जीवन जिउँछ, आशिष रहित जीवन जिउँछ, व्यभिचार गर्दै जिउँछ, मूर्ति पूजा गर्दै जिउँछ, गणेशको अगाडि झुक्दैन होला, शिवको अगाडि झुक्दैन होला, माता मरियमको अगाडि झुक्दैन होला, तर रुपियाँ पैसाको अगाडि झुक्छ, अभिलाषाको अगाडि झुक्छ, मोज मजाको अगाडि झुक्छ, तपाईको टेलिभिजनको अगाडि झुक्छ, फोनको अगाडि, मोबाइल फोनको अगाडि झुक्छ, मोज मजा आफ्नो अभिलाषाको अगाडि झुक्छ। बाइबलले भन्छ ख्रीष्ट येशूको ठाउँमा कुनै पनि कुरालाई हामी राख्छौं भने त्यो मूर्ति पूजा हो। लोभ लालच गर्छौं भने त्यो मूर्ति पूजा हो। अनि त्यो मान्छे स्वर्ग जाँदैन। कति कठोर कुरा हो यो। मैले केवल बाइबलको कुरालाई उद्धृत गरेको मात्र हो। 153वटा एक्ज्याक्टली माछा अन्तिमको दिनमा माछा पर्यो। प्रभु येशूले उखान भन्नुभयो, परमेश्वरको राज्य महाजाल जस्तो हो,
जब जाल बटुलिन्छ, महाजालले असंख्य माछा तान्छ अनि बाहिर किनारामा बसेर मानिसहरूले छान्नेछन्, खराब माछा सबै बाहिर वापस फ्याँकिदिनेछन्, असल माछा मात्र राख्नेछन्। तपाईले नेशनल जियोग्राफीमा डिस्कभरीमा हेर्नु भएको होला नि, बिग हल भन्ने प्रोग्राममा माछा तान्छ अनि कति त्यहाँ बस्ने मछुवारले माछा फ्याँक्दै गरेको पनि देख्नु भएको होला नि वापस समुद्रमा। अन्तिमको दिनहरूमा त्यस्तो हुनेछ। आज्ञा पालन नगर्ने हरेक र्याप्चरको दिनमा फ्याँकिनेछ, छोडिनेछ। अनि कतिलाई प्री ट्रिप मन पर्दैन, सतावट, महान सतावट भन्दा अगाडि र्याप्चर हुन्छ भन्ने कुरामा विश्वास गर्दैन। नो प्रब्लम, मिड ट्रिबुलेसन, महान सतावट कालको बीचमा पनि र्याप्चर यदि त्यो विश्वास गर्नुहुन्छ भने त्यो समय पनि आज्ञा पालन नगर्ने क्रिस्चियनहरू फ्याँकिनेछन्, बाहिर छोडिनेछन्। कतिले त्यो विश्वास गर्दैन, महान सतावट कालको अन्तमा मात्र र्याप्चर हुनेछ। ओके, द्याट्स राइट, त्यस्तो त्यो विश्वास गर्नुहुन्छ भने पनि आज्ञा पालन नगर्ने क्रिस्चियन र्याप्चरमा उठाइने छैन। त्यसो भने र्याप्चरै हुँदैन भन्नु मिल्दैन, किन बाइबलमा त्यो भनेको छ। यसकारणले आज्ञा पालन हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा हो। केवल हामी अरू कुरामा त उफ्रिँदै नाच्दै हिँड्छौँ, हाम्रो आफ्नै धार्मिकतामा मात्र रमाउँछौँ भने र आज्ञा पालन भन्ने सिमेटलाई हामी छोड्छौँ भने हामी उठाइने छैनौँ, हाम्रो उन्नति हुने छैन, आशिषित हुने छैनौँ। सानो कुरामा परमेश्वरको आज्ञा पालन गर्नु भनेको ठुलो आशिषतर्फ कदम बढाउनु हो। परमेश्वरको ठुलो आशिष राजी खुसीको हृदयसँग हृदय बढाउँछ। विलिङनेस, हैन, विलिङनेस। हामी सानो कुरामा आशिषित भयौँ, आज्ञाकारी भयौँ भने त ठुलो कुरामा हामी आशिषित हुनेछौँ। ठुलो कुरामा हामी प्रभुको आशिषको हामी सहभागी बन्नेछौँ। लुका 16 अध्यायमा लेखिएको छ, यदि तिमीहरू अर्काको कुरामा, अर्काको धनमा इमानदार भएनौ भने तिमीले पाउनु पर्ने धन तिमीलाई कसले दिन्छ? प्रियहरू, तपाईँ संसारमा जन्मिनु हुँदाखेरि यो संसारमा भएका सबै स्रोत साधनहरूको हकवाला भएर जन्मिनु भएको छ। कुन देशमा जन्मिनुहुन्छ त्यो अर्को कुरा हो, कस्तो परिवारमा जन्मिनुहुन्छ तपाईँ त्यो अर्को कुरा हो, तर तपाईँ यस पृथ्वीमा जन्मिनु भएको कारण परमेश्वरले यस पृथ्वीलाई भरिदिनु भएको सम्पूर्ण स्रोत साधनहरू अनि राजनीतिद्वारा क्रिएट भएका मानव अधिकार, मौलिक अधिकार, यो सबै कुराको तपाईँ हकवाला भएर जन्मिनु भएको छ। त्यसरी गरी नयाँ गरी जन्मिँदाखेरि पनि हामीलाई परमेश्वरको राज्यमा परमेश्वरले प्रतिज्ञा गर्नुभएका सम्पूर्ण आशिषहरूको हामी हकवाला भएका छौँ। हाम्रा प्रभु येशू ख्रीष्टका पिता र परमेश्वर धन्यको हुनुहुन्छ। उहाँले स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषहरूले हामीलाई भर्नु भएको छ, दिनु भएको छ। हरेक आत्मिक आशिषहरू, ती सबै कुराहरू हाम्रो हो त्यो, तर ती सबै कुराहरू हाम्रो आज्ञा पालनद्वारा मात्र हाम्रो जीवनमा आउँछ। इभन सानो कुरा पनि हामीले धेरै पाउने रहेछौँ, अति धेरै पाउने रहेछौँ, आशिषित हुने रहेछौँ। तर प्रभु येशूले भन्नुहुन्छ, तिमी अरूको धनमा, थोरै कुरामा इमानदार भएनौ भने तिमीले पाउनु पर्ने तिम्रो धन कसले तिमीलाई दिन्छ? तिमीले पाउनु पर्ने आशिष कसले दिन्छ यदि तिमी आज्ञाकारी भएनौ भने? आज यो प्रश्न तपाईँ र मेरो लाग्यो। सन्तुलित क्रिस्चियन जीवन जिउँ। एउटा कुरालाई अँगालोमा र अर्को कुरालाई टाढो नराखौं। परमेश्वरको वचन यशाया 18:1 भन्छ, हे याकुबका घराना हो, तिमीहरू जो इस्राएल नाउँले बोलाइएका छौ र यहुदाका परमेश्वर वंशबाट आएका हो, यो कुरा सुन, तिमीहरू जसले परमप्रभुको नाउँमा शपथ खान्छौ र इस्राएलको परमेश्वरको नाउँ पुकार्छौ, तर सत्यता र धार्मिकतामा होइन। धेरैलाई कस्तो लाग्छ, त्यो पुरानो करार हो, व्यवस्था हो। We don't need व्यवस्था, we don't need in व्यवस्था, we live in grace।
हामी व्यस्तताको युगमा होइन, ग्रेसको युगमा, पुरानो करारमा होइन, नयाँ करारमा जिउँछौँ। यस, द्याट्स राइट, त्यो ठिक हो। तर प्रिन्सिपल कहिले बदलिएको छैन प्रियहरू। व्यवस्था बदल्यो होला, करार बदल्यो होला, परमेश्वर बदलिनु भएको छैन। प्रिन्सिपल बदलिएको छैन, परमेश्वरको सत्यता बदलिएको छैन। तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो। नयाँ करारका मानिसहरू भनेर पुरानो करारको प्रिन्सिपल हामी लत्याउन सक्दैनौँ। आज धेरैले त्यो कुरा गरिरहेको छ। कदापि सक्दैनौँ, कहिले लत्याउन सक्दैनौँ। प्रिन्सिपल एउटा हो, सत्यता र धार्मिकता एउटै हो, बदलिएको छैन। 6 पदमा तैँले यो कुरा सुनेको छस्, यो कुरा यी कुरा सबैलाई हेर, के तँ यो स्वीकार गर्दैनस्? अब उसो म तँलाई नयाँ कुराहरू बताउने छु, तैँले नजानेका गुप्त कुराहरू। अब हामी त्यो फेजमा आएका छौँ। 10 पदमा हेर, मैले तँलाई खारेको छु र तँ चाँदी जस्तो, तर चाँदीलाई जस्तो त होइन, मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। 17 पदमा परमप्रभु तेरा उद्धारक र इस्राएलका परम पवित्र हुनु भन्नुहुन्छ। म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरो आज्ञाहरू जसले तेरो भलाइको निम्ति तँलाई सिकाउँछ। परमेश्वरले हाम्रो भलाइको निम्ति सिकाउनुहुन्छ, जसले त जानुपर्ने बाटोमा तँलाई डोर्याउनुहुन्छ। परमेश्वर हाम्रो मार्गदर्शक हुनुहुन्छ। पत्रुस भन्नुहुन्छ, परमेश्वरले हिँड्नको लागि उहाँका पथ चिन्हहरू छोड्दै जानु भएको छ प्रभु यीशुले, जहाँ हामी टेकेर हिँड्न सकौँ भनेर। अनि के भन्छ 18 पदमा, यदि तैँले मेरो आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रको छालहरू चाहिँ हुने थियो। आज तपाईँले शान्ति पाएको छुइनँ जस्तो लाग्छ भने, मेरो धार्मिकता उज्जवल छ जस्तो लाग्दैन भने, तपाईँले यो वचन आज कान खोलेर सुन्नुहोस्। आफ्नो हृदयमा तपाईँले कुँदेर राख्नुहोस्। यदि तैँले मेरो आज्ञाहरू ध्यानसित पालन गरेको भए तेरो शान्ति नदी झैँ र तेरा धार्मिकता समुद्रको छाल जस्तो हुने थियो। धार्मिकता भनेको फोर्स हो। Always righteousness is like a force. It breaks power of darkness. आज धेरै किन अन्धकारको शक्ति तोडिँदैन? धार्मिकता छैन। मुखमा मात्र येशूको नाम छ, हातमा मात्र बाइबल छ, तर धार्मिकता छैन। धार्मिकता छालहरूको जस्तो शक्तिशाली हुन्छ। तेरो वंश बलुवा सरह हुने थियो, तेरा छोराछोरीहरू त्यसका कण सरह हुने थिए। तिनीहरूको नाउँ मबाट कहिले पनि काटिने थिएनन्, ती मेरो सामुन्ने नाश हुने थिएनन्। आज हामी आमा बाबुको लागि पनि यो ठुलो परमेश्वरको वचनको अंश हो। यो हामीले आज्ञा पालन गरेको भए, हामी आज्ञाकारी भएको भए त्यस्ता कुराहरू हाम्रो जीवनमा घट्ने थिएन। हामी अशान्तिमा जिउने थिएनौँ। हामी समस्याहरूले हामी ढाकिने थिएनौँ। हाम्रा वंशहरू बढेर जाने थिए, हाम्रा छोराछोरीहरू बढेर जाने थिए। फ्यामिली प्लानिङ गर्ने थिएनौँ छोटकारीमा, र तिनीहरू कहिले पनि परमेश्वरबाट अलग हुने थिएनन्। तिनीहरू कहिले पनि नाश हुने थिएनन्। आज कति आमा बाबुले छोराछोरीहरूलाई गुमाएका छन्। कति पास्टरहरूले आफ्ना छोराछोरी गुमाएका छन्। धेरै वर्ष अगाडि म दार्जिलिङमा पढ्थेँ बाइबल स्कुलमा। हामी एक दिन विद्यार्थीहरू सङ्गतिमा गयौँ, टकबर भन्ने ठाउँमा। बेलुकी हामी झर्दै थियौँ। अचानक 3 जना केटाहरू फुत्ते निस्क्यो। तिहारको बेला थियो। अनि हामीसँगै हाम्रो सर पनि हुनुहुन्थ्यो, हाम्रो लिडर। फुत्ते छुरी निकालेर त सरको पेटमा त राखिहाले त। तिमीहरू नामधारी क्रिस्चियनहरू होइन, तिमीहरू प्रेम भन्ने तर मुखले प्रेम गर्ने तर हृदयबाट चाहिँ प्रेम नगर्ने तिमीहरू झुट्टा क्रिस्चियनहरू होइन भन्छ। हामी छक्क पर्यौँ। अनि हाम्रो सरले उसलाई सम्झायो, परमेश्वरको प्रेमको बारे बतायो। अनि त्यो केटो धुरुधुरु रोयो। उसले छुरी दबायो, लुकायो, धुरुधुरु रोयो। मेरो बाबु यहाँको चर्चको पास्टर हो, अगुवा हो। तपाईले भनेको जस्तो मेरो बाबुको जीवन भए म यस्तो कुरा कहिले हुने थिइनँ। म यस्तो कहिले हुने थिइनँ।
मेरो बाबुले चर्चमा प्रेमको बारे बताउँछ, तर घरमा कहिले पनि प्रेमको कुरा गर्दैन। म आज यति निराशमा, आज गाँजा ड्रगमा म बाँचिरहेको छु। हेर्नुहोस्, धेरैपल्ट हाम्रो अनैक्यकारिताले हाम्रो छोराछोरीहरू वितृष्णा भएर, एकदमै वितृष्णा भएर उनीहरू जान्छ। हाम्रो छोराछोरीले चर्चमा के बोल्छौँ, क्रुसेडमा के बोल्छौँ, कन्फरेन्समा के बोल्छौँ, कति मानिसलाई चङ्गाई गराउँछौँ, दुष्ट आत्मा धपाउँछौँ, हाम्रो छोराछोरीले त्यो हेर्दैन। हाम्रो छोराछोरीले घरभित्र हामी कस्तो छौँ, के गर्छौँ, त्यो चाहिँ हेर्छन्। यदि घरमा पनि हामीले आज्ञा पालन गरेको भए त्यो हुने थिएन। आज तपाईँलाई यो फिलिङ जति पेजमा, फेसबुक पेजमा हेरिराख्नु भएको छ, जुममा तपाईँलाई लागिरहेको छ भने यो समय वापस आउने समय हो उहाँको आज्ञा पालनमा। यशाया 1:19-20 भन्छ, यदि तिमीहरू राजी र आज्ञाकारी हुने हो भने राजी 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 खुसीमा हाम्रो परमेश्वरको आशिष गाँसिएको छ। आज्ञाकारी भयो भने तिमीहरूले यस देशको असल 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 कुरा खान पाउनेछौ। धेरै परमेश्वरको दासहरूले, परमेश्वरका जनहरूले मैले अमेरिकामा भनेको सुनेको छु, हामी दूध र मह बग्ने देशमा आएका छौँ। हालेलुया। हामी दूध र मह, तर दूध र मह बग्ने देश इजरायल हो। इजरायलको तुलनामा अमेरिकालाई गर्नु मिल्दैन। तर तपाईँले भन्नुभयो, म सहमत छु। तर तपाईँ आज्ञा पालन गर्नु भएन भने तपाईँका छोराछोरी यो दूध र मह बग्ने देशमा आशिषित जीवन जिउने छैन, आशिषित जीवन जिउने छैनन्। यहाँ भन्दछ, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशको असल असल कुरा खान पाउनेछौ। तर तिमीहरूले इन्कार गर्छौ र अटेरी हुन्छौ भने तिमीहरू तरवारले काटिनेछौ, किनकि परमप्रभुकै मुखले यो कुरा भन्नुभएको। आज्ञा पालन र विलिङनेस, राजी खुसी एकदमै महत्त्वपूर्ण कुरा हो। रोमी 2:13 भन्छ, किनकि व्यस्ता शून्यहरू परमेश्वरको सामुन्ने धर्मी ठहरिँदैनन्, केवल व्यस्ता शून्यहरू, तर व्यस्ता पालन गर्नेहरू धर्मी ठहरिनेछन्। तपाईँले यो नभन्नुहोस्, हामी व्यस्तामा होइन, हामी अनुग्रहमा छौँ। हामी पुरानो करारमा होइन, नयाँ करारमा छौँ। मैले अलरेडी भने, प्रिन्सिपल बदलेको छैन, सत्यता र धार्मिकता बदलेको छैन, परमेश्वर बदलिनु भएको छैन। अनि परमेश्वर येशू ख्रीष्ट भएर आउनु भएको भन्दैमा परमेश्वरका सत्यता र धार्मिकता बदलेको छैन। बाइबलले भन्छ, हिजो आज सधैँभरि येशू समान हुनुहुन्छ, समान हुनुहुन्छ। किन? अनि याकुबले भन्छ, व्यस्ता वचन सुन्नेहरू होइन, सुन्नेहरू होइन, तर पालन गर्नेहरू आशिषित हुनेछन्। त्यसकारणले गर्दा हामी आज्ञा पालन गर्न आउँछ। आज्ञा पालनले के गर्छ त? हाम्रो समाज र आत्मिक आँखा खोलिदिन्छ। यूहन्ना 21:12 कथा भने उनीहरूले आज्ञा पालन गरेका प्रभु यीशुलाई चिन्न सके। अनि अर्को, हाम्रो आज्ञा पालनले सधैँ अरूलाई फाइदा पुर्याउँछ। बाबु आमाको आज्ञा पालनले नानीहरू आशिषित हुन्छन्। प्रभुको स्तुति होस्। मैले सक्छु, बालकहरू आशिषित हुन्छन्। तपाईँ र मैले, हाम्रो नानीहरूले, हुनु त यो बाबुहरूको सेवामा भन्न सकिन्छ, तपाईँ र मेरो नानीहरूले तपाईँ र मैले प्रार्थना गरेको देख्नुपर्छ, बाइबल पढेको देख्नुपर्छ। तपाईँ र मेरो नानीहरूले हामीले दशांश दिएको देख्नुपर्छ। जब नानीहरूले देख्छन्, एक दिन त्यो नानीहरू भड्केर गए तापनि, दुःख र कष्टमा पर्दा तपाईँ र मेरो कुराहरू सम्झिन्छन् उनीहरूले। उनीहरू वापस आउँछन्, वापस फर्केर आउँछन्, किनकि उनीहरूले देख्छन् आपद विपद पर्दाखेरि मेरो आमा बाबुले प्रार्थना गर्थ्यो, आपद विपद पर्दा मेरो आमा बाबुहरूले बाइबल पढ्थ्यो, अनि परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुहुन्थ्यो। आज हाम्रो आपद विपदमा हामीले बाइबल पढ्न आवश्यक छ, प्रार्थना गर्न आवश्यक। उनीहरू वापस फर्केर आउनेछ। परमेश्वरलाई स्तुति होस्। प्रियहरू, हामी जति पनि प्रभुका जनहरू छौँ, हामीले आज्ञा पालन गर्न अति आवश्यक छ। यदि आज्ञा पालन, हेर्नुहोस्, परमेश्वरको वचनलाई हामीले प्रार्थनाले त्यसलाई जीवित बनाउन सक्दैनौँ।
मतलब जीवित प्रभावशाली बनाउन सक्दैनौँ प्रार्थनाले। परमेश्वरको वचनलाई केवल आज्ञा पालन गरेर त्यो वचन अनुसार जिएर मात्र त्यो वचनलाई हामी पावरफुल बनाउन सक्छौँ हाम्रो जीवनमा। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। मैले